Hey guys, welcome back after a long time. भन्दा पनि 15 दिन जति भयो. सो 15 दिन जति मैले भिडियो बनाइन. सो बिकज अफ द अनगोइङ सर्कमस्टेन्सेस है. सो लेट्स नट टक अबाउट द्याट. आज चाहिँ म सकेट प्रोग्रामिङको बारेमा चाहिँ हल्का डिस्कस गर्न जाँदैछु. सो सकेट प्रोग्रामिङमा पनि स्पेसिफिकली वेब सकेटको बारेमा चाहिँ म डिस्कस गर्न जाँदैछु है. अनि आजको चाहिँ ल लेट्स प्रोसिड. सकेट प्रोग्रामिङ भनेको के हो भन्ने सुरुतिर सकेट प्रोग्रामिङ भन्छ होइन. सकेट प्रोग्रामिङको मैले बुझेको र मैले हल्का रिसर्च गरे अनुसार चाहिँ सकेट प्रोग्रामिङ के हो म त्यो भन्न जाँदैछु. अनि मैले यहाँनिर यो चाहिँ मैले चाहिँ डिफ्रेन्ट रिसोर्सेसहरूबाट चाहिँ मैले यो डिफिनेसनहरू मलाई राम्रो लागेको चाहिँ मैले तानेर राखेको छु अनि डायग्रामहरू. सो आई एम गोइङ टु सेयर दिस स्लाइड. सो यु क्यान फाइन्ड दिस स्लाइड अन द डिस्क्रिप्सन अफ द भिडियो. So if you want to look at the slide or explore the slide, then you can go through that. सो अब यो सुरु गर्नुभन्दा पहिला चाहिँ मेरो थोरै ब्याकग्राउन्ड भनिदिन्छु. सो म चाहिँ एक ठाउँ इन्टरभ्यूमा गएको थिएँ. सो त्यहाँनिर चाहिँ मलाई सकेट प्रोग्रामिङको बारेमा चाहिँ धेरै सोध्नु भएको थियो. सो त्यतिखेर चाहिँ मैले धेरै एन्सर दिन सकेको थिइनँ. त्यसपछि फर्केर आइसकेपछि चाहिँ आई थिङ्क मैले चाहिँ अलिकति रिसर्च गर्नुपर्छ जस्तो पर्ने जस्तो लाग्यो, फिल भयो. अनि त्यसपछि मलाई धेरै कुरा थाहा रहन्छ भन्ने कुरा थाहा भयो. सो त्यो पछि चाहिँ मैले अलिकति चाहिँ एक्सप्लोर गरेको थिएँ. सबै कुरा त मलाई थाहा छैन, त्यति धेरै पनि मैले सकेट प्रोग्रामिङ गरेको छैन. भए पनि मैले कति बुझेर मैले के चाहिँ एक्सप्लेन गर्न सक्छु भनेर चाहिँ मैले आजको भिडियो बनाएको. सो डोन्ट एक्सपेक्ट मच फ्रम दिस भिडियो. तर अलिकति थ्योरिटिकल र कसरी काम गर्छ भन्ने कुरा, वर्किङ मेकानिजम चाहिँ थोरै मैले बुझेअनुसार चाहिँ म एक्सप्लेन गर्न जाँदैछु. सो यो बाहेक चाहिँ सकेट प्रोग्रामिङको चाहिँ गोइङ डिप टु सकेट प्रोग्रामिङ कहाँ युज हुन्छ, कसरी युज हुन्छ, कसरी काम गर्छ भन्ने कुरा चाहिँ मैले डिस्कस गर्छु. त्यो बाहेक चाहिँ अब अलिकति डिटेलमा चाहिँ इन डेप्थ अब प्रोग्रामै गरेर चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ आई विल कम अन नेक्स्ट भिडियो. सो त्योभन्दा अगाडि चाहिँ आजको टपिकमा जाउँ धेरै कुरा नगरिकन. सो सकेट प्रोग्रामिङ भनेको चाहिँ एउटा दुईवटा नोडहरू बिचमा कम्युनिकेट गर्ने एउटा मेकानिजम हो भनौँ न. दुईवटा सकेट हुन्छ. एउटाले चाहिँ के भन्छ अर्कोलाई चाहिँ लिसन गरिरहेको हुन्छ. अनि त्यसपछि कुनै पनि एउटा पर्टिकुलर आइपीमा कहाँनिर होस्ट भएको छ भनेदेखि त्यो सर्भर रन भइरह्यो भनेदेखि अब क्लाइन्ट एक ठाउँ भयो, त्यो अब सर्भरलाई लिसन गर्ने अथवा चाहिँ भनौँ न दुईवटा क्लाइन्ट छ भने चाहिँ एउटा आइपी थ्रु अथवा एउटा पोर्टमा चाहिँ अथवा चाहिँ दुईवटा पोर्ट हुनसक्छ. एउटा क्लाइन्टको एउटा पोर्ट, अर्को क्लाइन्टको अर्को पोर्ट हुनसक्छ. सो एउटा पर्टिकुलर आइपीमा चाहिँ भनेको सर्भरको आइपीमा चाहिँ के भन्छ एउटा लिसन गर्ने खालको यस्तो खालको चाहिँ के हुन्छ भन्दाखेरि एउटा नोडले चाहिँ अर्को चाहिँ के हुन्छ भन्दाखेरि अर्को कुनै पनि पोर्टमा कुनै एउटा पोर्टको कुनै पनि आइपीको एउटा स्पेसिफिक पोर्टमा चाहिँ जस्तै लोकल होस्ट अब 80 अथवा चाहिँ लोकल होस्ट 80 अथवा चाहिँ 5000 4000 भनौँ. अब 0देखि 65,000सम्म चाहिँ हुन्छ होइन. सो त्यहाँ मध्येको जुन कुनै एउटा पोर्टमा चाहिँ के भन्छ भन्दाखेरि एउटा नोडले चाहिँ एउटा सकेटले चाहिँ एउटा नोडले चाहिँ अर्को नोडलाई चाहिँ यसरी लिसन गरेर बस्छ. एउटा बाइन्ड भएको हुन्छ अथवा कनेक्सन भनौँ न एउटा लिसन गरेर बस्छ. त्यसपछि अर्कोले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ चाहिँ अब एउटाले लिसन गरेको छ भने त रिच आउट गर्ने बेलामा अदर सकेट रिच आउट टु द अदर टु फर्म अ कनेक्सन भनेको चाहिँ एउटा सकेटले चाहिँ कुनै पनि पर्टिकुलर आइपी लिसन गरेछ भनेदेखि अब त्यसले चाहिँ के गर्छ भन्दा अर्को सकेटले चाहिँ त्यसमा चाहिँ त्यो सकेटमा चाहिँ रिच आउट गर्छ. त्यो पोर्टमा चाहिँ अब के रेस्पोन्स दिने हो भन्ने कुरा चाहिँ अर्को सकेट अथवा अर्को नोडले चाहिँ त्यो गर्छ. त्यो कनेक्सन इस्टाब्लिस गर्नको लागि सकेट प्रोग्रामिङको बेसिक आइडिया चाहिँ यस्तो हुन्छ. अनि सर्भर फर्म्स द लिसनर सकेट वाइल क्लाइन्ट रिचेस आउट टु द सर्भर भनेको चाहिँ सर्भरले चाहिँ के हुन्छ लिसनर सकेट चाहिँ के गर्छ फर्म भन्छ भनेदेखि अब क्लाइन्ट चाहिँ के हुन्छ त्यो सर्भरसँग पुग्छ, सर्भरलाई रिक्वेस्ट गर्छ, सर्भरलाई रिक्वेस्ट गर्छ. अनि सर्भरले चाहिँ के हुन्छ रेस्पोन्स पठाउँछ. यसरी चाहिँ बेसिक हाम्रो चाहिँ वेबले जसरी काम गर्थ्यो एचटिटिपीमा एचटिटिपी भन्दा पनि सुरुमा टिसिपी जाउँ. टिसिपीमा जसरी चाहिँ काम गर्छ त्यसरी पनि नै सकेट प्रोग्रामिङले त्यो टिसिपीको चाहिँ अलिकति एडभान्स फर्म हो. हुन त युडिपी पनि कन्सेप्ट आउँछ तर रिलायबल टिसिपी युडिपी भन्दा चाहिँ टिसिपी रिलायबल हुन्छ. र सो सकेट प्रोग्रामिङले चाहिँ
मेसेज ट्रान्सफरको कन्सेप्ट युज गर्छ। एट द सेम टाइम यसमा चाहिँ रिलायबिलिटीको कुरा नि आउँछ, अर्डरको कुरा नि आउँछ। सो त्यो भएको हुनाले चाहिँ टिसिपी इज मोर बेटर देन युडिपी। सो टिसिपीलाई अलिकति एडभान्स फर्म टिसिपी चाहिँ सकेट प्रोग्रामिङले युज गर्छ है। अब सकेट प्रोग्रामिङको त्यो डिस्क्रिप्सन भन्दा पनि फिगर हेर्दा हुन्छ। यो मैले गिक्सबाट तानेको। यहाँनिर चाहिँ एउटा सर्भर छ, त्यसपछि चाहिँ अर्को क्लाइन्ट छ, यो दुईवटा नोडहरू भयो अथवा चाहिँ सकेट भयो। त्यसपछि सेट्स के भनेको छ, सेट सकेट ओपिटी भनेको छ यहाँनिर। सेट यो अप्सनमा भयो। त्यसपछि यसले चाहिँ लिसन गर्छ, सर्भरले चाहिँ त्यहाँनिर चाहिँ अब रन भइरहेको हुन्छ नि त, त्यसले चाहिँ अनि त्यसपछि लिसन गरिरहेको हुन्छ। त्यसपछि अब क्लाइन्ट भयो, क्लाइन्ट सकेटले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ कनेक्सन रिक्वेस्ट पठाउँछ। त्यसपछि अब यसले चाहिँ कनेक्सन रिक्वेस्ट एक्सेप्ट गर्ने हो कि होइन त्यो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा एक्नोलेजमेन्ट पठाउँछ सर्भरलाई। अनि त्यसपछि अब एक्सेप्ट गरिसकेपछि चाहिँ के हुन्छ, अब सेन्ड रिसिभिङ मेकानिजम चाहिँ यहाँबाट सुरु हुन्छ है। सकेट प्रोग्रामिङले चाहिँ बेसिकली यसरी काम गर्छ। अब हाम्रो चाहिँ जेनरली हामीले च्याट कसरी गर्छौँ भनेको क्लाइन्ट वान, अब एउटा सर्भर हुन्छ, च्याट सर्भर भयो। त्यसपछि अब क्लाइन्ट वान, क्लाइन्ट टू, क्लाइन्ट थ्री, या त मल्टिपल क्लाइन्ट हुन्छ। अब डिफ्रेन्ट खालको चाहिँ च्याट मेकानिजम होला। जस्तै अब चाहिँ यहाँनिर चाहिँ के हो, च्याट सर्भरले चाहिँ एउटा दुईवटा तिनवटालाई चाहिँ के गरिरहेको छ, मेसेज पठाइरहेको छ। यसले फेरि के गरिरहेको छ, यसलाई त्यो यो क्लाइन्ट वानले चाहिँ यसलाई मेसेज गरिरहेको छ। बेसिकल्ली हाम्रो सकेटमा चाहिँ यो एउटा सकेट भयो, त्यसपछि एउटा सकेट भयो, एउटा सकेट भयो, यिनीहरू क्लाइन्ट भयो, सर्भर भयो। अब यसमा चाहिँ सुरुमा चाहिँ अब कनेक्सन इस्टाब्लिस हुने भयो। यसले चाहिँ लिसन गरेर बस्छ कुनै पनि इभेन्टमा। त्यो इभेन्ट आइसकेपछि चाहिँ अब यसले चाहिँ इभेन्ट पठाएको छ अथवा यो अब यसको एउटा स्पेसिफिक पोर्ट हुन्छ, यसको स्पेसिफिक पोर्ट हुन्छ। सुरुमा त्यो स्पेसिफिक पोर्ट अथवा चाहिँ एउटा हेडरमा चाहिँ कहाँनिर रिक्वेस्ट पठाउने हो भन्ने कुरा चाहिँ यसले स्पेसिफाइड एउटा त्यो हेडर स्पेसिफाई भइसकेपछि त्यसमा चाहिँ मेसेज पठाउँछ। अब त्यसको डिफ्रेन्ट लेयर थ्रु, जस्तै हामीले पढेको टिसिपी आइपीको लेयर छ नि, त्यो लेयरमा नि एप्लिकेसन लेयर, त्यसपछि ट्रान्सपोर्ट लेयर, त्यसपछि नेटवर्क लेयर, त्यसपछि इन्टरनेट लेयर, त्यसपछि त्यो हुँदाहुँदै तलसम्म पुगेर चाहिँ त्यो मेसिन टु मेसिन कम्युनिकेसन त हो नि। त्यसरी अब त्यो हेडर चेन्ज हुँदै जान्छ। एप्लिकेसन लेयरबाट एचटिटिपीमा हुन्थ्यो भनेदेखि ट्रान्सपोर्ट लेयरमा चाहिँ टिसिपी आइपी हरूको थ्रु त्यही अनुसार हेडर चेन्ज हुने भयो। त्यसपछि नेटवर्क लेयरमा गएर त्यही अनुसार हेडर चेन्ज हुने हो। यसरी चाहिँ त्यो लोवर लेभलमा चाहिँ त्यो हेडर चेन्ज हुँदै चाहिँ कम्युनिकेसन हुन्छ भनेदेखि क्लाइन्ट टु सर्भर चाहिँ अब यसको पोर्ट कति हो, यो पोर्टमा, अनि यसको आइपी कति छ, त्यो आइपी, अनि त्यसको पोर्टमा स्पेसिफिक पोर्ट हुन्छ, त्यो पोर्टमा चाहिँ यसले लिसन गरेर बस्छ। कुनै पनि इभेन्ट यसले चाहिँ पठाइसकेपछि यसले लिसन गर्छ। अब केही अब जस्तै यो कनेक्सनमा आउनलाई चाहिँ जस्तो रिक्वेस्ट गर्यो अरे होइन, कनेक्सन रिक्वेस्ट गर्नलाई अब अथेन्टिकेट गर्नु हो कि के गर्ने हो होइन, त्यो कुरा चाहिँ यहाँनिर चाहिँ यसले भ्यालिडेट गरिसकेपछि त्यो के हुन्छ, त्यहाँ त्यो चाहिँ कनेक्सन इस्टाब्लिस गर्छ। कनेक्सन इस्टाब्लिस भइसकेपछि त्यो कति टाइमसम्म बस्ने भयो होइन त्यो कनेक्सनमा भन्ने कुरा चाहिँ च्याट सिस्टम हुन्छ। चाहिँ जेनरली अहिले त्यति भित्र छिरि नहालौँ, तर भित्र हुने कुरा चाहिँ अलमोस्ट त्यस्तै हो र त्यसरी काम गर्छ। अब बेसिकली अब म चाहिँ वेबसकेटकोमा चाहिँ अलिकति डिस्कस गर्न जाँदैछु। सो वेबसकेट भनेको चाहिँ एउटा पर्सिस्टेन्स कनेक्सन बिट्विन क्लाइन्ट एन्ड सर्भर हो। अघि हामीले हेरेको फिगर पनि क्लाइन्ट सर्भर थियो होइन, त्यहाँनिर चाहिँ वेबसकेटले काम गरेको थियो होइन। वेबसकेट भनेको चाहिँ बेसिकली एउटा प्रोटोकल हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाई डिरेक्सनल फुल डिप्लेक्स कम्युनिकेसन च्यानल चाहिँ अपरेट हुन्छ। केमा अपरेट हुन्छ भन्दाखेरि एचटिटिपीमा। केबाट हुन्छ भन्दाखेरि सिङ्गल टिसिपी आइपी सकेट कनेक्सन थ्रु चाहिँ के हुन्छ भन्दाखेरि कनेक्सन इस्टाब्लिस हुन्छ। अब यो कोरमा चाहिँ के हुन्छ भन्दाखेरि वेबसकेट प्रोटोकलले चाहिँ के फेसिलिटेट गर्छ भन्दाखेरि मेसेज पासिङ बिट्विन क्लाइन्ट एन्ड सर्भर भनेको चाहिँ क्लाइन्ट र सर्भर बिच चाहिँ कम्युनिकेसन हुने कुरा चाहिँ के गर्छ, फेसिलिटेट गर्छ। अब यसको लागि चाहिँ डिटेलमा चाहिँ यो फिगर हेऱ्यो भने बुझिन्छ होला जस्तो लाग्छ। यहाँनिर एउटा क्लाइन्ट छ, सो यहाँ अर्को सर्भर छ। अब सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि एचटिटिपी रिक्वेस्ट गर्यो, इनिसिएट गरेपछि अब ह्यान्डसेक हुने भयो भनेको एक्नोलेजमेन्ट हुने भयो। त्यसपछि अब कनेक्सन इस्टाब्लिस गर्न ठिक छ कि छैन भन्ने कुरा चाहिँ भ्यालिडेट गरिसकेपछि अब कनेक्सन इस्टाब्लिस हुन्छ। कनेक्सन इस्टाब्लिस भइसकेपछि अब के भयो भन्दाखेरि यहाँनिर चाहिँ कनेक्सन के पेलायो। अब एउटा चाहिँ हामीले त्यो हेर्न सक्छौँ, त्यो सकेट के अरे पोर्ट स्विचिङवाला
प्रोटोकल स्विचिङवाला 101.2 वाला चाहिँ हेडरमा चाहिँ कसरी प्रोटोकल स्विच हुन्छ र कहाँनिर स्विच हुन्छ भन्ने चाहिँ हामीले त्यो कोड गर्दाखेरि चाहिँ त्यो हेर्न सक्छौँ होइन। त्यो हेडर थ्रु चाहिँ एचटिटिपी सुरुमा एचटिटिपी इनिसिएट भएको छ, पछि चाहिँ वेबसकेटमा स्विच हुन्छ क्या। त्यो कनेक्सन इस्टाब्लिस भइसकेपछि ह्यान्डसेक भइसकेपछि अनि सुरुमा चाहिँ वनै हुन्छ। एचटिटिपी भनेको त क्लाइन्टले रिक्वेस्ट गर्छ, त्यसपछि सर्भरले रेस्पोन्स पठाउँछ, अनि अब त्यो रेस्पोन्स पठाइसकेपछि कनेक्सन अलमोस्ट क्लोज हुन्छ। अनि त्यो भइसकेपछि फेरि अर्कोपल्ट चाहिँ के भन्नु मेसेज पठाउनु पऱ्यो भने फेरि अर्कोपल्ट चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो, त्यसपछि रेस्पोन्स कुरेर बस्नु पऱ्यो। यसले त हुँदैन। त्यसको लागि चाहिँ त्यो एचटिटिपी प्रोटोकलले काम गरेन, गर्नु त गऱ्यो तर चाहिँ एकदम धेरै वेट गर्नु पऱ्यो, एकदम ल्याटेन्सी आयो। यसलाई हटाउनुको लागि अब के हुन्छ, एउटा लम्बर टाइम लेन्थ सेट अलिकति लामो टाइम आउट राख्यो, जस्तै 1 मिनटसम्म राख्यो अरे भने चाहिँ धेरै टाइम अब यसले सर्भरले रेस्पोन्स नपठाउन नि सक्छ नि त। त्यो बेला चाहिँ 1 मिनटसम्म कुरिरहनु पऱ्यो, अनि बल्ल टाइम आउट हुने भयो। यसरी चाहिँ ल्याटेन्सी आउँछ, ल्यागिङ हुन्छ। त्यही भएर चाहिँ एचटिटिपीमै काम गर्न चाहिँ एचटिटिपीमै च्याट गर्न चाहिँ अलिकति धेरै टाइम स्पेन्ड भयो। सो त्यसले चाहिँ के भन्दा त्यो अथवा चाहिँ हाम्रो एजेक्सवाला एचटिटिपीको एजेक्सवालाले चाहिँ अब चाहिँ काम गर्दैन है भन्ने कुरा चाहिँ एउटा रिलेसन भइसकेपछि वेबसकेटको इन्ट्रोड्युस हो। वेबसकेटले चाहिँ के गर्छ भन्दाखेरि अब कनेक्सन इस्टाब्लिस भइसकेपछि किप एलाइभ, कनेक्सन एलाइभै गरौँ, कनेक्सन क्लोज नगरौँ जेसम्म चाहिँ यसले क्लाइन्टले मजाले रिक्वेस्ट गर्न पाउँछ, अथवा चाहिँ त्यो दुईवटा क्लाइन्ट र सर्भर बिच कम्युनिकेट हुन पाउँछ भन्ने कुरा चाहिँ के गर्छ भन्दाखेरि वेबसकेट भन्ने प्रोटोकलले चाहिँ एउटा फुल डुप्लेक्सवाला अथवा चाहिँ बाइ डिरेक्सनलवाला भनौँ न, त्यो चाहिँ इनेबल गर्छ त्यो प्रोटोकलले। अनि त्यसपछि क्लोज गरिसकेपछि अनि त्यसपछि सर्टेन टाइममा चाहिँ अब चाहिँ हाम्रो कनेक्सन भइसक्यो, अब चाहिँ क्लोज गर्दा हुन्छ भनिसकेपछि क्लोज गर्ने काम चाहिँ यसरी चाहिँ वेबसकेटले चाहिँ अपरेट गर्छ है। बेसिक ओभरभ्यू अफ वेबसकेट चाहिँ यति हो। त्यसपछि गएर एचटिटिपी र वेबसकेटको मैले जेनरली भने पनि सकेँ। एउटा चाहिँ मैले एउटा स्लाइडमा भेटेको थिएँ। सो यो पिक्चर हेरेपछि अलिकति क्लियर आइडिया चाहिँ आउनसक्छ, क्लियर पिक्चर चाहिँ आउनसक्छ। सो यसलाई पनि डिस्कस गरिहालौँ। जस्तै एचटिटिपी भनेको चाहिँ हाफ डुप्लेक्स हो है, लाइक वाकी टकी भनेको चाहिँ ट्राफिक फ्लो चाहिँ के हुन्छ भने 1 डाइरेक्सनमा हुन्छ। त्यसपछि वेबसकेट भनेको चाहिँ फुल डुप्लेक्स हो, चाहिँ फोन जस्तै हो, बाइडिरेक्सनल हुन्छ। जस्तै हामीले चाहिँ जस्तै भाइबरमा मेसेज गर्दा अथवा वाट्सएपमा मेसेज गर्दाखेरि अथवा चाहिँ दुवैपट्टिबाट एकैचोटि टाइप गर्न मिल्यो, अथवा चाहिँ भोइस कल गर्दाखेरि दुवैपट्टिबाट चाहिँ बोल्नु मिल्यो होइन। सो वेबसकेट भनेको चाहिँ बाइडिरेक्सनल हो। क्लाइन्टले नि पठाउन पायो, सर्भरले नि पठाउन पायो एकैचोटि। तर चाहिँ हाम्रो एचटिटिपीमा के हुन्छ भन्दाखेरि रिक्वेस्ट गर्यो, त्यसपछि उताबाट त्यो रिक्वेस्ट गर्ने बेला त उताबाट रेस्पोन्स पठाउन पाएन नि त। रिक्वेस्ट पठाइसकेपछि बल्ल चाहिँ रेस्पोन्स आउँछ नि त। भने चाहिँ एचटिटिपी भनेको चाहिँ के हो भन्दाखेरि हाफ डुप्लेक्स भयो, वाकी टकी अथवा चाहिँ 1 डिरेक्सनल चाहिँ मेसेज फ्लो हुने भयो, ट्राफिक फ्लो हुने भयो, डाटा फ्लो हुने भयो। एचटिटिपीमा चाहिँ भनेपछि वेबसकेटमा चाहिँ बाइडिरेक्सनल हुने भयो है। सो फुल डुप्लेक्स हुन्छ वेबसकेट चाहिँ। त्यसपछि अब हामीले वेबसकेट चाहिँ किन युज गर्ने भन्दाखेरि अब यसले चाहिँ रियल टाइम कम्युनिकेसनलाई चाहिँ इफोर्टलेस एन्ड इफिसियन्ट बनाउँछ है त। इफोर्टलेस एन्ड इफिसियन्ट भनेको चाहिँ कुर्नु परेन, सकेट कनेक्सन भइसकेपछि फुल डुप्लेक्स भयो, त्यसले गर्दा टाइम घटायो होइन। त्यसपछि इफोर्टलेस चाहिँ केमा इफोर्टलेस छ भन्दाखेरि एकपल्ट कनेक्सन इस्टाब्लिस गरिसकेपछि चाहिँ फेरि पनि रिक्वेस्ट गरिरहनु परेन, फेरि ह्यान्डसेक गरिरहनु परेन। एकपल्ट इस्टाब्लिस गरिसकेपछि त्यसलाई चाहिँ कम्युनिकेट गरुन्जेलसम्म चाहिँ अब त्यो भयो। त्यसपछि क्लोज गर्दा सकेपछि क्लोज गर्न पाइयो। त्यसमा चाहिँ के हुन्छ, प्रत्येकचोटि कनेक्सन ओपन गर्नु पर्थ्यो, फेरि क्लोज गर्नु पऱ्यो, ओपन गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो, यो खालको हुन्थ्यो। त्यसपछि अब ओभर रेडियस कम्प्लेक्सिटी भनेको चाहिँ प्रत्येकपल्ट चाहिँ रिक्वेस्ट गर्दाखेरि अब टाइम चाहिँ जस्तै 150 मिलिसेकेन्ड लाग्थ्यो भनेदेखि मैले यो चाहिँ एउटा आर्टिकलमा पढेको थिएँ है। सो नोट्स यो चाहिँ मैले आफैले चाहिँ मेजर गरेको छैन। सो त्यो आर्टिकलमा पढेको भरमा चाहिँ 150 मिलिसेकेन्ड चाहिँ हाम्रो चाहिँ एचटिटिपीको रिक्वेस्टको लागि लाग्छ कनेक्सन इस्टाब्लिस गर्नको लागि। भनेपछि यो चाहिँ हाम्रो यतापट्टि वेबसकेटमा चाहिँ 50 सेकेन्डमा चाहिँ कनेक्सन इस्टाब्लिस हुन्छ र त्यो चाहिँ कम्युनिकेसन हुन्छ। त्यो त्यसरी चाहिँ टाइम घटाउँछ यसले चाहिँ टाइम ओभरहेड पनि घटायो भन्छ नि। कम्प्लेक्सिटी नि कसरी घटायो भन्दाखेरि त्यो प्रत्येकपल्ट ह्यान्डसेक गर्दाखेरि त त्यो एन्सरको कम्प्लेक्सिटी भयो नि त। इस्टाब्लिस गर्नु पऱ्यो, बाइ डिरेक्सनल त्यो दुवैपट्टि कनेक्सन ओपन क्लोज गर्न पऱ्यो, त्यो कम्प्लेक्सिटी घटाए। जुन पोइन्टलाई पनि जस्तै कनेक्सन ओपन गर्ने ओपन क्लोज गर्ने त्यतैतिर चाहिँ
त्यतैबाट चाहिँ लजिक दिन मिल्यो, त्यही लजिकै आउँछ होइन। अब थर्ड पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि फुल डुप्लेक्स कम्युनिकेसन विच हेल्प्स इन पर्सिस्टिङ द कनेक्सन इस्टाब्लिस बिट्विन द क्लाइन्ट एन्ड वेब सर्भर भनेपछि अब फुल डुप्लेक्स हुन्छ। फुल डुप्लेक्स भइसकेपछि एट द सेम टाइम चाहिँ के भने दुवैपट्टिबाट चाहिँ मेसेज गर्नु पऱ्यो, धेरै वेट गरिरहनु परेन होइन। त्यसपछि एउटा पर्सिस्टेन्स कनेक्सन चाहिँ भयो, कनेक्सन बिचमा चाहिँ ब्रेक हुने यताउति त्यो प्रोब्लम चाहिँ बिचमा कनेक्सन इस्टाब्लिस नहुनु पनि सक्छ। अन्त जस्तै ब्रेक भइसकेपछि एउटा मेसेज पठायो, त्यसपछि कनेक्सन क्लोज गर्यो भनेपछि फेरि कनेक्सन इस्टाब्लिस नहुनसक्छ, अथवा त्यसलाई चाहिँ अझै धेरै टाइम लाग्न सक्छ। सो एकपल्ट इस्टाब्लिस भइसकेपछि त्यो च्यानल त भइरह्यो नि त भनेपछि यसले चाहिँ एउटा पर्सिस्टेन्ट कनेक्सन पनि इस्टाब्लिस हुने भयो। अर्को भनेको चाहिँ रिड्युस ल्याटेन्सी भनेपछि अब मैले सुरुमै टाइमको कुरा गरेको थिएँ, कस्तो भन्दाखेरि अब यो एचटिटिपी उसको लागि चाहिँ 150 मिलिसेकेन्ड लाग्थ्यो भने यताबाट 50 मिलिसेकेन्ड लाग्यो। अब कनेक्सन इस्टाब्लिस गरिरहनु परेन भनेपछि यसरी टाइम घट्यो। अब चाहिँ वान वे हुन्थ्यो, यताबाट चाहिँ के भन्दाखेरि बाई डिरेक्सन हो भने चाहिँ त्यताबाट नि वेट गर्नु परेन, त्यताबाट टाइम घट्यो भनेपछि यसरी चाहिँ ल्याटेन्सी घट्छ। त्यसपछि हेल्प्स इन ट्रान्सफरिङ टु क्रस प्लेटफर्म इन अ रियल टाइम ओल्ड बिट्विन द सर्भर एन्ड क्लाइन्ट भनेको चाहिँ क्रस प्लेटफर्म जस्तै मोबाइलबाट डेस्कटपबाट मोबाइलमा, त्यसपछि गएर डिफ्रेन्ट आइओएसबाट एन्ड्रोइडमा चाहिँ अब विन्डोजको नि डिफ्रेन्ट अपरेटिङ सिस्टम होला, डिफ्रेन्ट फोनहरू होला, चाहिँ डिफ्रेन्ट डिभाइस, डिफ्रेन्ट ब्राउजर अनि डिफ्रेन्ट इन्जिन थ्रु चाहिँ के भन्दाखेरि एक्सेस गर्न मिल्यो। यसरी चाहिँ क्रस प्लेटफर्ममा नि युज गर्न मिल्यो र मल्टिपल ब्राउजरहरूले नि सपोर्ट गर्छ। क्लाइन्ट साइडबाट हेर्दा सर्भर साइड पनि डिफ्रेन्ट अब नोड सर्भरले चाहिँ एउटा खालको चाहिँ वेबसाइट प्रोटोकल फलो गरेर चाहिँ एउटा खालको भनौँ न लाइब्रेरी बनाएको होला, त्यो लाइब्रेरीले काम गर्ला एउटा सर्भरमा। जस्तै सकेट आइयो कोही कुरा गरौँ, अरू डिफ्रेन्ट लाइब्रेरीहरू पनि छन्। सो नोड वेबसकेट अथवा वेबसकेट नोड यस्ता डिफ्रेन्ट चाहिँ त्यसलाई चाहिँ अलिकति इजियर बनाउने खालको त्यही प्रोटोकलमा बेस्ड भएर चाहिँ आएको फ्रेमवर्कहरू पनि छन्। यसरी चाहिँ क्रस प्लेटफर्म कम्युनिकेसनलाई पनि के भन्दाखेरि वेबसकेट युज गरेर चाहिँ सजिलो हुने भयो। यो भएर चाहिँ हामीले वेबसकेट युज गर्छौँ। अनि अब यसको वेबसाइटको चाहिँ मेन एप्लिकेसन एरिया हेर्दाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि रियल टाइम एनालिटिक्स भनेको कस्तो भन्दाखेरि अब मेरो सर्भर चलाइरहेको छु, त्यो सर्भरको चाहिँ पर्फर्मेन्स कस्तो छ। जस्तै मेरो पिसीहरू चलाएको छ, मेरो कम्प्युटर सब छ र चाहिँ त्यो पर्टिकुलर कम्प्युटरको पर्टिकुलर पिसीको चाहिँ पर्फर्मेन्स के छ त्यसलाई चाहिँ मैले मोनिटर गरिराख्नु पऱ्यो नि त। सो त्यस्तो खालको चाहिँ मोनिटर गर्नु, त्यस्तो खालको डिभाइसहरूलाई चाहिँ एनालाइज गरिराख्नलाई चाहिँ अथवा चाहिँ कुनै पनि सर्भरको चाहिँ पर्फर्मेन्स कस्तो छ भनेर त्यो हेर्नको लागि चाहिँ हामीले के गर्छौँ, रियल टाइम एनालाइटिक्समा पनि हाम्रो चाहिँ वेबसकेट युज हुन्छ। बेसिकली यो चारवटा पोइन्टहरू भनेको चाहिँ मैले सकेट आइओले पनि राखेको छ। सो सकेट आइओले पनि वेबसकेटै युज गर्ने हो, त्यो अन टप अफ वेबसकेटमा रहेर डिफ्रेन्ट फिचरहरू चाहिँ थपेको छ उसले। त्यो भएर चाहिँ उसको इम्प्लिमेन्टेसन अथवा कहाँ युज गर्न सक्छ भन्नुको मतलब वेबसकेट पनि अलमोस्ट ती एरियाहरूमा वेबसकेट पनि इम्प्लिमेन्ट गर्न मिल्छ। सो इन द्याट सेन्स मैले चाहिँ यो चारवटा पोइन्ट राखेको। सो युआईकोहरू पनि छन् तर मेजर कुराहरू चाहिँ यसले कभर गर्छ है। अब सेकेन्ड भनेको चाहिँ स्ट्यान्ड मेसेजिङ एन्ड च्याट। अब चाहिँ के गर्छ भन्दाखेरि अब हामीले चाहिँ मेन चाहिँ हामीले च्याटबाटै बुझ्छौँ होइन। मैले योभन्दा अगाडि जति पनि इक्जाम्पल दिएँ त्यो च्याटमै छ। सो स्ट्यान्ड मेसेजिङहरूको लागि मेसेज गर्नको लागि च्याट पर्पजको लागि त वेबसाइट स्वतः युज हुने भइहाल्यो। त्यसपछि थर्ड भनेको चाहिँ बाइनरी स्ट्रिमिङ, अडियो भिडियो स्ट्रिमिङहरू, गेमिङको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो वेबसकेट चाहिँ युज हुनसक्छ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ बाइ डिरेक्सनल चाहियो नि त स्ट्रिमिङ हुँदाखेरि त। जस्तै युट्युबको स्ट्रिमिङ हामी लाइभ स्ट्रिमिङ हेर्न सक्छौँ होइन। अनि त्यसपछि फेसबुक लाइभ स्ट्रिमिङ हेर्न सक्छौँ भनेपछि त्यहाँनिर चाहिँ के हुन्छ चाहिँ त्यो कनेक्सन इस्टाब्लिस भइसकेको हुन्छ। दुवैतिर चाहिँ क्लाइन्ट हुन्छ, एक सर्भर भयो, त्यसपछि अब सर्भर थ्रु चाहिँ के हुन त डाटा चाहिँ जस्तै भिडियो स्ट्रिमिङ भइरह होला, अडियो स्ट्रिमिङ भइरह होला। त्यो डाटा के भन्छ बाइ डिरेक्सनल कम्युनिकेसनको लागि चाहिँ त्यो भनौँ न अडियो भिडियो स्ट्रिमिङको लागि एउटा युज हुने भयो बाइनरी स्ट्रिमिङको लागि। त्यसपछि अर्को भनेको चाहिँ डकुमेन्ट कोलाबोरेसन एडिटिङ भनेको चाहिँ जस्तो हाम्रो चाहिँ गुगल ड्राइभमा, गुगल डक्सहरूमा लेख्दाखेरि अथवा चाहिँ कुनै पनि एडिटर जस्तै हाम्रो ड्रइङ टुलहरू जस्तै फिग्माहरू युज गर्दा पनि देखेको थिएँ। जस्तै त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अब दुई तिनजनाले एकैचोटि एडिट गर्न मिल्छ क्या, कसले केही एडिट गर्यो भनेर त्यहाँ देखाइदिन्छ क्या।
सो त्यस्तो बेला पनि हामीले चाहिँ हाम्रो चाहिँ वेब सकेट युज भइरहेको हुन्छ र त्यो बेला चाहिँ हामीलाई चाहिँ वेब सकेट चाहिन्छ र बेसिकली यो 4वटा चाहिँ सकेट आएको चाहिँ एप्लिकेसन एरियाहरू हुन् यसमा वेब सकेट पनि हामीले चाहिँ वर्कआउट गरेर चाहिँ वेब सकेटलाई नि यसमा इम्प्लिमेन्ट गर्न मिल्छ र त्यसलाई वेब सकेटलाई चाहिँ एप्लाई गर्नुपर्छ कतै न कतै यी 4वटा कुराहरूमा चाहिँ वेब सकेट इन्भल्भ भएकै छ सो वेबसाइटको एप्लिकेसन एरियाहरू चाहिँ बेसिकली मेजर कुराहरू चाहिँ यति छ है त्यसपछि मेजर लाइब्रेरीको कुरा गरौँ वेब सकेट युज गर्नु पऱ्यो अथवा चाहिँ सकेट प्रोग्रामिङ चाहिँ युज गर्नु पऱ्यो भनेदेखि बेसिकली म नोडको कुरा गर्छु मलाई अरू त त्यति थाहा छैन नोड अलिअलि गरेको छु सो नोडको बारेमा चाहिँ भन्नुपर्दाखेरि सकेट आइओ चाहिँ एकदम म्याक्सिमम युज भएको छ र यसको धेरै फिचरहरू छ र यसको धेरै भर्सन पनि कति 2.3 कि यतातिर आइसकेको छ सो सकेट आइओले चाहिँ डिफ्रेन्ट अब यसमा चाहिँ कस्टम इभेन्टहरू राख्न मिल्ने खालको कुराहरू पनि छ यसमा त्यसपछि यसको एप्लिकेसन एरिया हामीले अगाडि डिस्कस गरिहाल्यो है त्यही भएर चाहिँ वेब सकेट चाहिँ अलिकति राम्रो बेस्ट छ अहिलेको उसमा चाहिँ वेब सकेट युज गर्नु पर्दाखेरि चाहिँ सकेट प्रोग्रामिङको लागि चाहिँ अनि नेक्स्ट भनेको चाहिँ वेब सकेट आफैमा एउटा प्रोटोकल हो र चाहिँ डिफ्रेन्ट ब्राउजरहरूले एड्याप्ट गरिसकेको छ सो वेब सकेट चाहिँ अर्को भयो हाम्रो त्यो युज गर्न सक्छ वेब सकेट युज गरेर चाहिँ तर यसमा चाहिँ फिचरहरू बढ्दै जाँदाखेरि चाहिँ धेरै वर्कआउट गर्नुपर्छ यो आफैमा चाहिँ आफ्नो एउटा प्रोटोकल हो र चाहिँ कस्तो भनौँ न यो सकेट आइओ भनेको चाहिँ जस्तै जेक्युरी अथवा चाहिँ के फ्रेमवर्क जस्तो भयो भन्दाखेरि वेब सकेट भनेको चाहिँ जाभास्क्रिप्ट जस्तो भयो त्यसपछि माइक्रो वेब सकेट भनेको चाहिँ अर्को छ यो चाहिँ भर्खर आएको छ अलिकति कन्ट्रोभर्सियल नि छ अथरको फिलोसोफिकल लजिकले गर्दाखेरि सो मैले नि अलिकति इम्प्लिमेन्ट गर्नु परेको थियो सो मैले फुल्ली इम्प्लिमेन्ट गर्नु सकेको थिएन तर मैले चाहिँ ट्राई गरिरहेको छु माइक्रो वेब सकेटमा काम गर्नको लागि चाहिँ बेसिकली माइक्रो वेब सकेट भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ सकेट आइओ चाहिँ एक्सप्रेस र नोड युज गरेर चलाउँछौँ भनेपछि माइक्रो वेब सकेट भनेको चाहिँ एक्सप्रेस र चाहिँ नोडलाई नै एक्सप्रेस र सकेट आइओले नै हटाउने गरी चाहिँ डेभलप गरिरहेको छु भनिरहेको छ अथरले चाहिँ होइन तर अब मेबी अलिकति फास्ट पनि छ भन्ने चाहिँ विभिन्न आर्टिकलहरूले चाहिँ लेखिरहेछ र त्यो पर्फर्मेन्स टेस्टिङहरू पनि भइरहेको देखेँ थिएँ तर अब कतिसम्म चाहिँ पर्फर्मेन्स कुन एरियासम्म चाहिँ एप्लाई गरेको छ भन्ने कुरा चाहिँ अलिकति लिमिटेड छ माइक्रो वेब सकेट चाहिँ भर्खर आएको हो सकेट आइओ त अलिक पुरानै थियो होइन सो अनि सकेट आइओमा पनि वेब सकेट इम्प्लिमेन्ट भएको छ अनि त्यसपछि अहिले भर्सन 2 देखि चाहिँ माइक्रो वेब सकेटलाई पनि चाहिँ हामीले चुज गरेर चाहिँ त्यसलाई पनि इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ छ अनि त्यसमा चाहिँ माइक्रो वेब सकेट फास्ट छ भन्ने छ अनि त्यसपछि यो माइक्रो वेब सकेट चाहिँ बेसिकल्ली यो बिटकोइन क्रिप्टो करेन्सीकोतिर चाहिँ त्यो पप्सअप भनौँ न पब्लिसर सब्सक्राइबर त्यस्तो मोडलमा चाहिँ धेरै युज भएको पाइन्छ र त्यो उनीहरूले चाहिँ त्यसमा टेस्ट गरेको चाहिँ मैले हेरेको थिएँ सो डिटेल चाहिँ मैले फलोअप गर्नुपर्नेछ ल आजलाई चाहिँ अलमोस्ट यति नै हो गाइस अनि त्यसपछि रिफरेन्सहरू चाहिँ मैले यहाँनिर हालेको छु सो यहाँ मैले चाहिँ यी आर्टिकलहरूबाट चाहिँ रिफरेन्स लिएको यु क्यान गेट हेल्प फ्रम दोज आर्टिकल इज वेल सो केही कुरा मैले छुट्याएँ भने प्लिज डोन्ट फर्गेट टु कमेन्ट इट आउट अनि केही मिस्टेक भयो भनेदेखि पनि प्लिज हेल्प मी कमेन्टिङ द्याट सो आजको लागि चाहिँ यति गरौँ सी यु अन नेक्स्ट भिडियो थ्याङ्क्स फर ह्याभिङ मी सी यु सुन थ्याङ्क यू